रोपवे सञ्चालन भएपछि कृषि उत्पादनमा उर्वर मानिएको स्याङ्जाको जगत भन्ज्याङ गाउँ विकास समितिका किसानको खुसीको सीमा नै छैन। रोपवे उनीहरूको कृषि उपर ढुवानीको सारथी बनेको छ। विद्युतीय ग्राभिटी रोपवे सञ्चालनमा आएपछि उनीहरूलाई उत्पादित सामग्री बजारसम्म लान 2 घण्टा बोक्नुपर्ने पुरानो पीडा पनि हटेको छ। किसानहरू अहिले रोपवेबाट तरकारी ओसार्न व्यस्त देखिन्छन्। पितलेकदेखि वालिङ वडा नम्बर 8 खहरेसम्मको 845 किलोमिटर लामो दूरीमा रोपवे सञ्चालन गरिएको छ। नेपाल सरकार व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आर्थिक सहयोगमा जनकल्याण कृषक सहकारी संस्था लिमिटेड पितलेक र स्थानीय कृषकहरूको सक्रियतामा बिना विद्युतीय रोपवे निर्माण गरिएको हो। रोपवे निर्माण गर्न प्याक्टको अनुदान सहित स्थानीयले कुल 56,05,000 रुपियाँको लागतमा निर्माण सम्पन्न गरेका हुन्। रोपवेको सोझो लाभ पितलेकका 172 घर दूरीका कृषकहरूले लिएका छन्। रोपवेले एक मिनटमा 120 केजी सामान ढुवानी गर्न सक्ने ग्राभिटी रोपवे उपआयोजनाका व्यवस्थापक हुमनाथ लामिछाने बताउनुहुन्छ। मौसमी तथा बेमौसमी तरकारी खेती त्यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ र त्यसलाई 2 घण्टा लाएर बोकेर 83 सङ्कलन केन्द्रसम्म पुर्याउनु पर्ने कठिनाइ थियो र त्यो कारणले नै हामीले युवा आयोजना प्रस्ताव पेस गरेका हौँ। किसानहरूले चाहिँ तरकारी चाहिँ ढुवानी गर्न पाएका छौँ र यसमा हामी किसानहरू अत्यन्त खुसी छौँ। ढुवानी गरे बापत प्रति केजी 50 पैसा लाग्छ, जुन रोपवे मर्मतमै खर्च गरिन्छ। जिल्लाकै तरकारी तथा फलफूल उत्पादनको पकेट क्षेत्रको रूपमा रहेको यस क्षेत्रमा व्यावसायिक रूपमा गोलबेडा, काउली, कफी, सुन्तला, अदुवा, खुर्सानी लगायत मौसमी तथा बेमौसमी तरकारी साथै फलफूल खेती गरिँदै आएको छ। हाल यस क्षेत्रमा दैनिक 10-50 क्विन्टलसम्म गोलबेडा तथा अन्य तरकारी उत्पादन गरिँदै आएको छ। रोपवेले बजारसम्म तरकारी लान त सजिलो भएको छ, तर उचित मूल्य भने नपाएको जनकल्याण कृषक सहकारी संस्थाका अध्यक्ष नीलकण्ठ लामिछानेको गुनासो छ। हामी तरकारीमा आधारित छौँ र तरकारी पहिला हामीलाई बोकेर जाँदाखेरिमा 1 घण्टाको बाटो 83 पुग्न लाग्थ्यो। अहिले हामीले यो दुःख भएको हुँदा यो घिर्लिङ हालौँ भनेर यो घिर्लिङबाट अहिले पठाउँदाखेरिमा 1 घण्टामा हामी 1 मिनटमा चाहिँ नि हामीले यो 83 नै हामीले यो तरकारी पुगेको छ। अहिले चाहिँ जनताहरू सबै किसानहरू सुविधा पाउँदा सबै खुसी भएका छन्। कृषि उत्पादनलाई उर्वर मानिएकाले नै यही क्षेत्रको छाङछाङदी गाउँ विकास समितिको मनसाङ कोटबाट 83 रोपवे सञ्चालन भइसकेको छ। यसले यो क्षेत्रकै विकासमा टेवा पुर्याइरहेको छ। इमेज समाचारको